नयाँ ल्यापटप किन्ने सोचमा हुनुहुन्छ तर कुन चाहिँ ल्यापटप कस्तो खालको ल्यापटप चाहिँ चाहिन्छ अथवा किन्ने त भनेर दुविधा अनि चिन्तामा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। हेलो अनि नमस्ते। आजको यस भिडियोमा हामी तपाईँलाई ल्यापटप किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने चारवटा मेन फिचर्सको बारेमा जानकारी दिन गइरहेका छौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा सुरुमा कुरा गरौँ डिस्प्लेको। डिस्प्ले अन्तर्गत आउँछ साइज, रेजोल्युसन र डिस्प्ले टाइपका कुराहरू। सुरुमा कुरा गरौँ साइजको। धेरैजसो ल्यापटपको स्क्रिन चाहिँ 13-15 इन्चसम्मको हुन्छ। यदि तपाईँ स्टुडेन्ट हो भने सानो ल्यापटप यताउता लग्न सजिलो हुन्छ, सो यु माइट अप फर द्याट, होइन? तर फेरि 17 इन्च जतिको स्क्रिन भएको ल्यापटपहरू चाहिँ भिडियो एडिटिङमा एकदमै काम लाग्छ। रेजोल्युसनको कुरा गर्दा नेपालमा पाइने अधिकतम ल्यापटपहरूमा 1366x768, 1280x720 या 1920x1080 पिक्सलको रेजोल्युसन हुन्छ। हामी 1920x1080 पिक्सल रेजोल्युसन भएको ल्यापटप नै लिन रेकमेन्ड गर्छौँ। साधारण कामको लागि 60Hz भएको डिस्प्ले नै राम्रो हुन्छ र यदि हजुरहरू एउटा गेमर हो भने चाहिँ अलि हायर रिफ्रेस रेट भएको डिस्प्ले लिन सक्नुहुन्छ। अब कुरा गरौँ डिस्प्ले टाइपको। ल्यापटपहरूमा पाइने स्क्रिनहरू 3 प्रकारका हुन्छन्। आइपिएस, टिएन अनि ओलेड। टिएन स्क्रिन भएको ल्यापटपहरू सस्तो पर्न जान्छ, आइपिएस स्क्रिन भएको अलिकति महँगो अनि ओलेड स्क्रिन भएको चाहिँ सबैभन्दा महँगो हुन्छ। यो त भयो डिस्प्लेको कुरा। अब कुरा गरौँ स्टोरेजको। ल्यापटपलाई चलाउने सफ्टवेयर र ल्यापटपमा राख्नुपर्ने डेटाहरू सबै स्टोरेजमा सेभ हुन्छ। स्टोरेज भनेको तपाईँको ल्यापटपको एउटा मेमोरी कार्ड जस्तै हो। ल्यापटप किन्दा तपाईँहरूसँग 2 अप्सन हुन्छ, एउटा भनेको एसएसडी र अर्को भनेको एसएसडी। एसएसडी चाहिँ एसएसडीको तुलनामा स्लो हुन्छ, त्यसैले यदि हजुरहरूलाई आफ्नो ल्यापटप स्लो भएको हेर्न मन छैन भने चाहिँ एसएसडी नै रोज्नुहोला। स्टोरेजको कुरा गर्दा ऱ्यामको पनि कुरा आउँछ। तपाईँले ल्यापटपलाई गर्न दिएको सबै काम चाहिँ ऱ्यामले नै गर्छ। जति ठुलो ऱ्याम त्यति नै छिटो काम। जति धेरै ऱ्यामको स्टोरेज हुन्छ त्यति धेरै नै काम चाहिँ ल्यापटपले गर्न सक्छ। 8GB ऱ्याम भएको ल्यापटपले 4GB भएको भन्दा धेरै अनि छिटो काम गर्छ भने 16GB भएकोले 8GB भन्दा छिटो अनि धेरै काम गर्छ। तपाईँले यदि गेम खेल्नुहुन्छ वा भिडियो एडिट गर्नुहुन्छ भने चाहिँ 32GB ऱ्याम नै बेस्ट हुन्छ। हामीले कुरा गऱ्यौँ डिस्प्लेको अनि स्टोरेजको। अब पालो आयो प्रोसेसरको। प्रोसेसर्सहरू हेर्दाखेरि यी अप्सन्सहरूलाई ध्यान दिनु जरुरी छ। इन्टेल, एएमडी र एप्पल एम सिरिज। इन्टेल र एएमडीको सिपियु प्रायः जसो विन्डोज ल्यापटपहरूमा प्रयोग हुन्छ भने एप्पलको एम सिरिज चिप चाहिँ म्याकबुक्सहरूमा युज हुन्छ। i7 र i9 प्रोसेसर अलि महँगो पर्न जान्छ भने i3 र i5 सस्तो हुन्छ। जति महँगो प्रोसेसर हुन्छ त्यति नै राम्रो काम हजुरको ल्यापटपले गर्छ, त्यसैले आफ्नो बजेट अनुसारको प्रोसेसर छान्नुहोला। तर म्याकबुक लिँदै हुनुहुन्छ भने चाहिँ हजुरलाई M1 या त M2 मध्ये छान्नुपर्ने हुन्छ। एम सिरिजको कुनै पनि ल्यापटप महँगो नै हुन्छ र यसको पर्फर्मेन्स इन्टेल र एएमडी भन्दा निकै नै राम्रो हुन्छ। अब कुरा गऱ्यौँ ग्राफिक प्रोसेसिङ युनिट अथवा जिपियुको। गेमिङ, भिडियो एडिटिङ अनि 3D रेन्डरिङ हजुरहरूले गर्ने कामहरूमा पर्छ भने हजुरले ल्यापटप किन्दा जिपियुलाई ध्यानमा राखेर किन्न जरुरी छ, किनभने तपाईँले स्क्रिनमा देख्नुहुने सबै इमेजहरू बनाउने काम चाहिँ जिपियुको हो। ल्यापटपको लागि 2 किसिमको जिपियु हुन्छ, एउटा इन्टिग्रेटेड जिपियु अनि अर्को भनेको डिस्क्रिट जिपियु। इन्टिग्रेटेड जिपियु प्रोसेसरसँगै आउँछ भने डिस्क्रिट जिपियु प्रोसेसरसँग जोडिएर आउँदैन, यसलाई चाहिँ हजुरले छुट्टै किन्नुपर्ने हुन्छ अनि यसको आफ्नै मेमोरी हुन्छ। डिस्क्रिट जिपियुको जति धेरै स्टोरेज क्यापेसिटी हुन्छ त्यति नै राम्रो ग्राफिक प्रोसेसिङ पनि हुन्छ। यिनै हुन् तपाईँले ल्यापटप किन्दा ध्यान दिनुपर्ने कुराहरू। आफ्नो बजेट अनुसार तपाईँले यी फिचर्सलाई ध्यानमा राखेर ल्यापटप किन्न सक्नुहुन्छ। बजेट नपुगेको केसमा तपाईँले केही कम्प्रोमाइजहरू पनि गर्नुपर्ने हुन्छ, तर आशा गरौँ कि यो भिडियोले तपाईँलाई आफूले चाहेको र खोजेको ल्यापटप किन्न मद्दत गर्नेछ। यति भन्दै बिदा हुन्छु, धन्यवाद।